What's up everybody? आजको भिडियोमा हामी जावा इन्स्टलेसन र सेटअप हेर्न जाँदैछौँ। सो कुनै पनि एउटा सर्च इन्जिनमा जानुस्, एउटा सर्च इन्जिनमा जाने जुनमा भए पनि जेडीके डाउनलोड भनेर सर्च गर्ने। यहाँ ओराकल वेबसाइटबाट आउँछ जावा डाउनलोड्स भनेर, यसमा जाने अनि तलपट्टि यहाँनिर जावा एसई डेभलपमेन्ट किट भनेर दिएको हुन्छ। आफ्नो अपरेटिङ सिस्टम अनुसार चुज गर्ने। मेरोमा विन्डोज छ अनि आफूलाई एप्रोप्रिएट हुने एउटा फाइल डाउनलोड गर्ने है। सो यहाँ थिचेपछि डाउनलोड स्टार्ट हुन्छ है। अलिकति टाइम लाग्छ आफ्नो नेट स्पिड अनुसार। यो डाउनलोड भएपछि यसमा थिच्नु होला। त्यसपछि इन्स्टलेसनको आउँछ। मेरोमा चाहिँ यो पहिला इन्स्टल भइसकेको भएर यो देखायो हैन। म एकचोटि फेरि इन्स्टल गरेर देखाउँछु। सो यस्तो एउटा खुल्छ सेटअप फाइल। त्यसपछि नेक्स्ट गर्ने। यो डिफल्टले छोड्दा हुन्छ, नेक्स्ट गर्ने अनि अलिकति टाइम लिन्छ यसले इन्स्टल हुनलाई। त्यसपछि सक्सेसफुली इन्स्टल भन्ने देखाउँछ है। अब हाम्रो सिस्टममा जेडीके इन्स्टल भइसक्यो। अब जेडीके इन्स्टल भएपछि जावा कोड केमा लेख्ने? हामीलाई जावा कोड लेख्नको लागि अप्सन्सहरू छ। इन्टेलिजे हाल्दा नि हुन्छ अथवा इक्लिप्स हाल्दा नि हुन्छ है। म चाहिँ इक्लिप्स हाल्छु, जुन राम्रो लाग्छ त्यही हाल्दा हुन्छ है। सो इक्लिप्स सर्च गर्ने। इक्लिप्सको वेबसाइट छ त्यसमा जाने अनि यहाँ देखाउँछ। अनि यहाँ थिचेपछि डाउनलोड हुन्छ। यो डाउनलोड स्टार्ट भयो है। अब यो पनि टाइम लाग्छ आफ्नो नेटको स्पिड अनुसार है। सो हाम्रो अब इक्लिप्स पनि डाउनलोड भयो। अब यसलाई इन्स्टल गरौँ। यसमा थिच्नुभयो। अब यसको इन्स्टलर खोल्छ हैन इक्लिप्सको। अनि यहाँ सुरुमा हामीलाई एउटा दिन्छ। अब यहाँनिर हामी चाहिँ जावा गर्न जाँदैछौँ, त्यसैले यो सेलेक्ट गर्ने। इक्लिप्स आइडी फर जावा डेभलपर्स भनेर यो सेलेक्ट गर्ने। अनि त्यसपछि अब डेस्कटपमा सर्टकट चाहिन्छ भने यो टिक गर्दा भयो है। अनि इन्स्टलमा थिच्ने। सो हाम्रो इन्स्टलेसन सक्सेसफुल इन्स्टल भइसक्यो। अब लन्च गर्दा हुन्छ यसलाई है। सो हाम्रो इक्लिप्स आइडी खुल्छ। वर्क स्पेस हाम्रो अब फाइलहरू कहाँ सेभ गर्ने यो आफूले चुज गर्दा हुन्छ है। म चाहिँ डिफल्टै राख्छु। लन्च गर्दैछु म। सो यो चाहिँ हाम्रो आइडी हो। यसमै हामी जावाको कोडहरू लेख्छौँ हामी यसमै। सो अब यो मैले चाहिँ डार्क थिम राखेको छु। सो कसैलाई लाइट थिम चाहिन्छ भने चाहिँ विन्डोजमा जाने, प्रिफरेन्समा जाने, जेनरलको एपियरेन्समा जाने है। यहाँनिर अब हामीले लाइट चुज गर्न मिल्छ अथवा डार्क, क्लासिक है। म चाहिँ डार्कै ठिक लाग्छ, सो डार्कै राख्छु म चाहिँ। सो यही हो ल।